नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। न बोलीको मूल्य छ न त कानुनको नै मान। सत्ता र कुर्सीको खेलले यो देशमा सब विचित्रको झेलहरू पनि देख्न थालिएको छ। राजनीति र युद्धमा जे पनि जायज हुन्छ भन्ने मान्यता नेपालमा लागू गर्न खोज्दा कानुनका ठेलीहरू सबै मेटिने हो कि भन्ने त्रास पनि बढ्न थालेको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनालाई जघन्य अपराधको दर्जा दियो। त्यो कसैले नभई वर्तमान र त्यसबेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका हुन्। तर त्यही घटनामा संलग्न रहेकाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अहिले आएर भने माफी गरिदिने भएको छ। राजनीति लेनदेनमा केसम्म हुन्छ प्रधानमन्त्री ओली महोदय? त्यही घटनालाई लिएर तपाईले नै गर्नुभएको त्यो ट्विट बिर्सनुभयो? प्रधानमन्त्री ओलीले 5 वर्ष अघि ट्विट गर्दै टिकापुर घटनालाई जघन्य अपराध र घटनामा संलग्नलाई जघन्य अपराधीको संज्ञा दिनुभएको थियो। उहाँले त्यो घटनामा संलग्नलाई रिहा गर्ने कार्य आफ्नो कार्यकालमा नहुने पनि अडान कस्नु भएको थियो। प्रधानमन्त्रीज्यू, त्यतिखेर कुन मनले गर्नुभयो त्यो ट्विट र अहिले कुन मनले तपाईले भनेको जघन्य अपराधीहरू तपाईकै कार्यकालमा छुट्ने गरी निर्णय गर्नुभयो? यही प्रश्नको घेरामा घेरिनु भएको छ तपाईँ यतिखेर। हुन त नेपालमा वर्षौंदेखि सरकारले न्यायालयको सीमा मिचेर जस्तोसुकै अपराध पनि संलग्नको कैद सजाय माफी गरिदिने चलन नौलो होइन। अपराध गर्ने जोसुकै होस्, मात्र त्यो अपराधी शक्तिशाली राजनीतिक दलसँग आबद्ध चाहिँ हुनु पर्यो। यति भएपछि उसको सात खत पनि माफ हुन्छ। गणतन्त्र दिवसको दिन, लोकतन्त्र दिवसको दिन, प्रजातन्त्र दिवसको दिन अनि संविधान दिवसको दिन सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद सजाय माफी हुनेहरूको सूची पल्टाए यस्तै पात्रहरू भेटिन्छन्। जहाँको कानुनको सम्मान हुन्न, जहाँ अपराधीका लागि जस्तोसुकै अपराध पनि सहजै माफ हुन्छ, त्यही देश नेपाल हो भनेर चिनाउनु पर्ने दिन धेरै छैन। कत्रो विडम्बना सरकार यतिखेर लेनदेनको राजनीतिमा चुर्लुम्म डुबेको छ। लेनदेनमा धेरै हिसाब किताब हतारमा नगरिएला, धेरै विषय कैफियतमा पनि राखिएला, तर त्यसले पार्ने प्रभाव र असरको हिसाब किताब त खोजिएला कुनै दिन। जसरी प्रधानमन्त्रीज्यू, तपाईको 5 वर्ष अघिको ट्विटका हरफहरू जनताले खोतलेर छत्ताछुल्ल पारेका छन् यतिखेर। दर्शक महानुभाव, कुनै समुदाय जाति विशेष प्रति लक्षित होइन हाम्रो यो कुरा। कुनै वर्ग विशेष प्रति पनि हामी पक्कै होइनौँ। प्रजातन्त्र र न्यायका लागि हुने आन्दोलन सर्वस्वीकार्य हुन्छ, तर कानुनको अपमान र कानुनी राज हुनुहुन्न भन्ने तर्फ भने हाम्रो ध्यान आकर्षण हो। राजनीतिक लेनदेनमा नैतिकताको हद कहिले मिचिनुहुन्छ? सकसमा परेको सरकारलाई जोगाउन जे पनि गरिनुहुन्छ। अहिले मुलुक कुन हालतबाट गुज्रिरहेको छ जनताले देखेका छन्। सरकारको वैधानिकतादेखि लिएर समय नपुगी अपहरण गरिएको संसदको सर्वोच्च अदालतको इजलासमा बहसमा चढेको छ यतिखेर। दलहरूको ताल र नेताहरूको कुर्सी मोहको करामत यही नै हो। देश र जनताप्रतिको दायित्व परै जाओस्, आफ्नो नैतिक मूल्यको पनि हेक्का राख्न नसक्ने नेताहरूबाट बाँकी के अपेक्षा गर्न सकिन्छ? यही बेतिथिमा कोरोनाको महामारीको भय भने गुज्रिरहेका जनताहरूको उपचारको आशा गरिरहेका छन्। लकडाउन भनौँ कि निषेधाज्ञा, जसको कारण बारमा परेका छन् जनता र पाउँदा खानेहरू आँखाबाट झरेको नुनिलो आँसु पिएर बाँकी रहेका छन्। राज्यप्रति दयावान छन् नेपाली जनता, तर राज्य नि। कृपया सरकार कानुनको अपहरण नहोस्, जनताले ल्याएको लोकतन्त्र र कानुनी राजको उपहास नहोस्। राज्यले जतिखेर पनि जनताको आड भरोसा बनेर म छु भनिदियोस्। बस यति खोजेका हुन् जनताले। यता कोरोनाको चाल अझै उस्तै छ। तलमाथि गरे झै मात्र गरेको छ कोरोनाले। नेपाली जनताले घर घरमा बस्न खोज्दैछ यति बेला जनता। निषेधाज्ञा छ, त्यसैले घरबाट ननिस्कौँ, कोरोनाबाट आफू पनि बचौँ र आफ्ना आफन्तलाई पनि बचाउँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
जनतासँगमा आजको कार्यक्रममा पनि हामीले विविध विषयहरू लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले खासमा एसियाका ज्योति भनेर चिनिने गौतम बुद्ध र नेपालको चिनारीसँग जोडिएका र बुद्धिस्ट धर्मावलम्बीहरूले मात्र होइन समग्र विश्वले नै आस्था गर्ने गौतम बुद्ध शान्तिका दूत लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विभिन्न गुरु योजना बनाएर विकास निर्माणमा समावेश गरिएको थियो। तर धेरैवटा कुराहरू अहिले लामो समय भइसक्दाखेरि पनि लुम्बिनीमा विकास हुन सकेका छैनन्। यो सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। राज्यको ढुकुटीबाट धेरै धनराशि लगानी भइसक्यो तर लुम्बिनीको गुरु योजना अहिलेसम्म 43 वर्ष पुरा भइसक्यो सम्पन्न भने हुन सकेको छैन। यो गुरु योजना समयमा निर्माण हुन नसक्दाखेरि विश्व समुदायमा र बौद्ध धर्मसँग आस्था राख्ने र लुम्बिनी नै घुम्न आउने पर्यटकहरूको अगाडि विश्व समुदाय सामु नेपालले विकास निर्माणमा गर्ने ढिला सुस्ती प्रष्ट देखिएको छ, जसले गर्दा नेपालबारे नकारात्मक सन्देश पनि प्रभाव भइरहेको छ। यो रिपोर्ट आजको कार्यक्रममा हामीले पहिलो विषयवस्तुको रूपमा समावेश गरेका छौँ भने यससँग सम्बन्धित रहेर हामीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालासँग पनि कुराकानी गरेका छौँ। त्यो विशेष कुराकानी पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसैगरी पछिल्लो समय सोशल मिडियामा फेक आइडी बनाउने र चरित्र हत्या गर्ने क्रम बढ्दो रहेको छ र फेक आइडी बनाएर कसैको चरित्र हत्या गरिरहँदाखेरि विभिन्न मानिसहरू र विभिन्न सोशल मिडिया चलाउने व्यक्तिहरू त्यसको मानसिक तनावबाट गुज्रिरहेका छन्। नेपालमा साइबर क्राइम गर्ने यो व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने पर्याप्त कानुन नभएको हो अथवा भएका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन नभएको हो। यस विषयमा पनि आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट समावेश गरेका छौँ, जसका प्रतिनिधि पात्रहरू हुनुहुन्छ मोरङका र मोरङबाट यो रिपोर्ट हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ। र त्यसैगरी आजको कार्यक्रममा हामीसँग जलारी समुदाय जो कास्की जिल्लामा बसोबास गर्छन् र कास्की जिल्लाका विभिन्न नदीहरूमा तालहरूमा माछा मारेर र पर्यटकहरू आउँदाखेरि डुङ्गाहरू चलाएर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। तर अहिले लामो समयसम्म मुलुक निषेधाज्ञामा रहेको छ। विभिन्न ठाउँहरू यति बेला लकडाउनमा रहेका छन्। पर्यटकहरूको आवागमन करिब करिब पहिलो चरणको कोरोना संक्रमण जब चाइनाबाट फैलिएको थियो त्यो समयदेखि नै पर्यटकको आगमन विश्वभरि नै कमी हुँदा नेपालमा पनि पर्यटकहरूको आगमन कमी भएको छ र जसले गर्दाखेरि अहिले पर्यटन व्यवसाय करिब करिब शून्यको हाराहारी आएको छ। आर्थिक हिसाबले भन्ने हो भने र पर्यटन क्षेत्र ठप्प हुँदाखेरि यसको प्रत्यक्ष मारमा भने बिहान बेलुका गुजारा गरेर खाने वर्ग परेका छन्, जो पर्यटकीय सहरहरूमा आबद्ध भएर बसेका मजदुरहरू रहेका छन्। यो सम्बन्धी रिपोर्ट पनि रहेको छ, जुन रिपोर्ट कास्कीबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ। र यसबाहेक तपाईँ दर्शक महानुभावले कार्यक्रमको अवधिभर हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। कुनै समस्या र गुनासो तपाईँहरू छ भने हाम्रो टोल फ्री नम्बर खुल्ला रहनेछ तपाईँहरूको लागि। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो माधव कुमार नेपाल लगायतका नेतालाई गर्ने भनिएको कारबाही तत्काल रोक्नुले नेकपा एमाले अब एकतातिर अघि बढेको हो त भन्ने अनुमान गर्न सकिन्छ भन्ने प्रश्नमा 46.2% अर्थात् 5029 जनाले तालीमा र 53.8% अर्थात् 615 जनाले गालीमा आफ्नो अमूल्य मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा एमाले भित्रको एकता अब कमजोर बनेको आकलन गर्न सकिन्छ हाम्रा दर्शक महानुभावको प्रतिक्रियाबाट। ताली र गालीको लागि आजको विषय सरकारले बजेट मार्फत ढुङ्गा गिटी र बालुवा भारतलाई बेच्ने भन्दै गरेको निर्णय कस्तो लाग्यो? ठीक हो भन्नेले तालीमा र ठीक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एप्लिकेसन मार्फत तपाईहरूले ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा तपाईहरूको विचार र प्रतिक्रिया ताली र गाली मार्फत हाम्रो पात्रको एप्लिकेसनमा गएर जनाउन सक्नुहुनेछ।
कार्यक्रमको सुरुवात गर्छौं विशेष रिपोर्टबाट। लुम्बिनी विश्वका करोडौं बौद्ध मार्गीहरूको आस्थाको साझा थलो। हरेक वर्ष यहाँ लाखौं बौद्ध मार्गीहरू मात्र नभएर विश्वका शान्ति प्रेमी नागरिकहरू पनि पुग्ने गर्छन्। विश्व समुदायमा नेपालको परिचय मात्र नभई विश्वकै लागि शान्तिको मुहान पनि बनेको लुम्बिनी परिसरलाई अहिले चिटिक्क पार्ने प्रयास भने जारी छ। विश्वभर फैलिएको कोरोना महामारी र यसको जोखिम नियन्त्रणका लागि निषेधाज्ञाका कारण लुम्बिनी अहिले सुनसान छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको परिचय र ख्याति अनुरूप काम हुन नसक्दा भने यहाँ पुग्नेहरू अहिले पनि खिन्न बन्ने गरेका छन्। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध एवं व्यवस्थित विकासका लागि सन् 1978 देखि लुम्बिनी विकास गुरु योजना सुरु गरियो। तर 43 वर्ष पूरा गरिसक्दा पनि यो गुरु योजना अझै पूर्ण रूपमा पूर्णता पाउन सकेको छैन। विश्व समुदायमा नेपालबारे नकारात्मक सन्देश प्रभाव भइरहेको छ। यसले नेपालमा हुने गरेको ढिला सुस्ती मात्र नभई राजनीतिक अस्थिरता, विश्वले गौरव गरेको सम्पदामाथि नेपालमा कतिसम्म लापरवाही हुने गरेको छ भन्ने गलत धारणा पनि यसले देखाएको छ। लुम्बिनी गुरु योजनाका लागि अहिलेसम्म 82% काम सम्पन्न हुँदा 10 अर्बभन्दा बढी रकम खर्च भइसक्दा अझै 7 अर्ब बढी रकम लाग्ने अनुमान गरिएको छ। तर यो बाँकी काम सम्पन्न गर्न अझै कति वर्ष लाग्ने हो, यो प्रश्नले धेरैलाई पिरोलेको छ। लुम्बिनीबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेरौँ। उथान्तको त्यो भ्रमण र लुम्बिनीमा बलेको आशाको दियो। संयुक्त राष्ट्र सङ्घका तेस्रो महासचिव उथान्त सन् 1967 अप्रिल 13 मा लुम्बिनी आइपुगेका थिए। बौद्धमार्गी उथान्तले त्यतिखेर जीवनकै सबैभन्दा ठुलो खुसी र उमङ्ग बोकेका थिए। जुन उत्साह र उमङ्ग बोकेर उनी बुद्ध भूमि लुम्बिनी आएका थिए, तर लुम्बिनी आइपुग्दा उनको त्यो उत्साह टिक्न सकेन। संसारभरका बौद्धमार्गीको आस्थाको केन्द्र लुम्बिनीको लथालिङ्ग र अस्तव्यस्त अवस्था देखेर उनका आँखा व्यथित बने, मन भावुक भयो। उथान्तले त्यसअघि लुम्बिनीबारे जे सोचेका थिए, मनमा जुन रेखाचित्र कोरेका थिए, त्यहाँ ती केही थिएनन्। मायादेवीको पुरानो मन्दिर आडैमा अशोक स्तम्भ बाहेक लुम्बिनी उराट उदासी देखिन्थ्यो। पवित्र भूमिमा कुनै आकर्षक चिज थिएनन्, न बिजुली न त खानेपानी। मन्दिर वरिपरि खेतीपाती, मानौ त्यो विश्वकै आस्था केन्द्र होइन, कुनै विकट गाउँ हो। मन्दिर क्षेत्रको हालत र अवस्था देखेर बौद्ध पथिक उथान्त विचलित मात्र बनेनन्, लुम्बिनीका लागि केही गर्ने अठोट लिएर फर्किए। केन्जो टाँगेको त्यो परिकल्पना र लुम्बिनीको हालत। उथान्तको यही आगमनलाई लुम्बिनीको योजनाबद्ध विकासको कोसेढुङ्गा मानिन्छ। उनले तत्कालै नेपाल सरकार समक्ष लुम्बिनी गुरु योजना बनाएर अघि बढ्न प्रस्ताव गरे। सरकारले स्वीकार्यो र सन् 1972 मा जापानी वास्तुविद प्राध्यापक केन्जो टाँगेले लुम्बिनी गुरु योजना बनाउने जिम्मा लिए। टाँगेले सन् 1978 मा सरकारलाई हस्तान्तरण गरेको गुरु योजना स्वीकृत भएपछि योजनाबद्ध लुम्बिनी विकास आरम्भ भएको हो, जसलाई 14 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर यसरी सुरु भएको योजनाबद्ध विकासले 43 वर्ष बिताइसकेको छ, अझै गुरु योजना पूरा हुन सकेको छैन। करिब 4 अर्ब रुपियाँ जतिको चाहिँ 4 प्याकेज हामीले बोलपत्र हामीले गर्दैछौँ यही हप्ताभित्र, र बाँकी त्यसबाहेक अरू केही भवनहरू, खोला तथा सरसफाई का कामहरू दोस्रो प्याकेजमा केही महिनाभित्र त्यो आउँछ। सरकार पिच्छे फेरिने पदाधिकारी र मन्त्रीहरू उदासीनताका कारक। यसबीचमा नेपाल सरकार विभिन्न दात्री निकाय र सङ्घ संस्थाहरूले लुम्बिनीमा अरबौं लगानी गरेका छन्, तर खर्च विवरणको पारदर्शिता नभएको भन्दै पटक पटक आवाज उठ्ने गरेको छ। यस्तोमा नियमन निकाय तै चुप मै चुप छन्। उल्टै कोष र मन्त्रालयबाट नियम विपरीत प्लस्ट वितरण, गुरु योजनाले नसमेटिएका ठाउँमा संरचना बनाउने काम भइरहेको छ। सरकारै पछि पदाधिकारी फेरबदल हुने र विभागीय मन्त्रीहरूले गुरु योजना पूरा गर्न खासै चासो नदिने, सरकारबाट उपलब्ध बजेट पनि समयमै खर्च हुन नसक्ने जस्ता समस्या लुम्बिनीमा छन्। जुन प्राकृतिक अन्वेषणका हाम्रो बजेटहरू छन्, त्यो चाहिँ नि हामीले विभिन्न कारणले गर्दाखेरि समयमा हामीले खर्च गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावलीले पनि हामीलाई अलिकति हामीलाई अप्ठ्यारो पारिरहेछ। त्यो कारणले गर्दाखेरि त्यो फेरि त्यो अलिकति प्राविधिक काम होइन, अन्वेषणको एक्सकाभेसनको कामहरू अलिकति प्राविधिक काम भएको कारणले गर्दाखेरि फेरि हाम्रो त्यो किसिमको म्यान पावर हामीले उपलब्ध भइरहेको पनि छैन। पुरातत्व विभागसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ यो सम्बन्धमा। त्यो कारणले गर्दा त्यो शीर्षकको केही बजेटहरू हामीले खर्च गर्नलाई अलिक ढिलासुस्ती मात्र भएको हो। आशाको पाटो र कछुवाको गति।
गएको हप्ता विकास कोषले अर्थ मन्त्रालयबाट 4 अर्बका 4वटा बहुवर्गीय ठेक्काको अनुमति पाएको छ, जसमा 14 किलोमिटर मुख्य सडक, भित्री सडक 22 किलोमिटर, 52 किलोमिटर ढल निर्माण, हरियाली विद्युतीकरण र 12वटा गेट निर्माण हुनेछन्। लाख पर्यटकहरू, वार्षिक पर्यटकहरू आउने लुम्बिनी क्षेत्रमा चाहिँ फोहोर मैला व्यवस्थापनको एउटा चाहिँ दिगो चाहिँ योजना नभएको टाङ्गेले कल्पना गरे तापनि त्यसलाई चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्न नसकेकोलाई कम्पोनेन्ट, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने एउटा कम्पोनेन्ट छ। त्यसै गरी अर्को हरियाली कम्पोनेन्ट र अन्तिममा आएर चाहिँ लुम्बिनी, न्यू लुम्बिनी भिलेजमा चाहिँ 7वटा हाम्रो कलात्मक भवनहरू। कोरोना महामारी अघि वर्षेनी 17 लाखको हाराहारीमा स्वदेशी तथा विदेशी पर्यटक आउँथे। यसमा 1.5 लाख बढी बौद्धमार्गी, अनुयायी, भिक्षु भिक्षुणी र अन्य पर्यटक लुम्बिनी आउँथे। यस्तै आन्तरिक तथा बाह्य पर्यटकको उस्तै चाप हुन्थ्यो। विश्वमा नै नेपाललाई चिनिएको यही लुम्बिनीको विकास भने कछुवा गतिमा छ। दर्शक महानुभाव, हामीले यस विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालासँग केही बेर अगाडि गरेको कुराकानी प्रस्तुत गर्छौं। सचिवज्यूलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद यहाँलाई। अब यो लुम्बिनी विकास गुरु योजना सुरु भएको 43 वर्ष पुरा भएछ, तर यो गुरु योजना अझै पनि पुरा हुन नसक्नुको कारण चाहिँ के हो? वास्तवमा लामो समयसम्म चाहिँ हामीले उत्खननमा त्यसलाई बिताएका पनि छौँ र केन्द्रीय टागोले दिएको मास्टर प्लानलाई हामीले त्यसलाई केही संशोधन गऱ्यौँ बिचबिचमा। त्यसपछिबाट चाहिँ उहाँले दिएको जुन गुरु योजना छ त्यो गुरु योजनालाई यथार्थ रूपमा परिणत गर्नको लागि त्यहाँ संरचना गर्नुपर्ने थियो र त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ केही वरिपरिका जग्गा जमिनहरू पनि लिनुपर्ने अवस्था थियो। त्यो कारणले गर्दा केही समय त्यता लाग्यो, केही समय ऐन कानुनहरू निर्माण गर्न पनि केही समय त्यसले लिएको थियो र केही समयहरू चाहिँ त्यो मास्टर प्लानलाई यथार्थ रूपमा चित्रण गर्नको लागि पनि लागेको थियो। त्यो कारणले गर्दा केही ढिला भएको हो। तर यति अब हामीले जुन रफ्तारमा काम अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ विविध कारणले गर्दा हुँदैमा त्यो बढ्न नसकेको हुनाले यो लामो समयसम्म चाहिँ त्यो गुरु योजनालाई चाहिँ मूर्त रूप दिन नसकेको यथार्थ चाहिँ हो। धेरै मानिसहरू जो बुद्ध धर्मका ज्ञाताहरू छन्, जसले बुद्धलाई मानिरहेका छन्, अब बुद्धको नाम लिएर गौरव गर्ने नेपालले बुद्धको नै अपमान गरे जस्तो भयो, यो त साह्रै नै ढिलो भयो भन्ने ती वर्गलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो त्यसरी पनि हेर्नु हुँदैन। अब जस्तै त्यहाँ विभिन्न छन्। जस्तै कि हामीले अहिले उत्खनन गर्दा गौतम बुद्धको एउटा अहिले लुम्बिनी योजनाभित्र 7वटा परियोजनाहरू हामीले सञ्चालन गरेका छौँ सँगसँगै। तौलिहाका कुरा गर्ने हो भने पनि अनि नग्लिहाको कुरा गर्ने हो भने पनि त्यस्तै तरिकाले चाहिँ अन्यत्र जति एरिया छन् त्यसलाई चाहिँ हामीले एकीकृत बुद्ध सर्किटको रूपमा हामीले यसलाई विकास गरेका छौँ। जसको कारणले गर्दा उनीमा चाहिँ बुद्धको जन्मस्थल भयो, अनि बुद्धको अस्तु रहेको ठाउँ भयो, अनि बुद्धले ज्ञान प्राप्त गरेको ठाउँहरू पनि छ त्यहाँ, त्यो भयो, अनि बुद्धले राज्य गरेको ठाउँ भयो। भनेपछि यी सबैलाई समेटेर हामीले एकीकृत बुद्ध सर्किट निर्माण गर्नको लागि त्यो बृहत गुरु योजना नै आवश्यक पर्छ र त्यो तुरुन्तै आज अथवा भोलि नै हुन सक्ने हुँदैन। त्यसमा योजना बनाउनुपर्छ, अनि त्यो योजना बनाइसकेपछि त्यसको लागि बजेट विनियोजन गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ आवश्यक पर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय फन्डहरू सिर्जना गर्नुपर्ने हुन्छ। यी सबै किनभने सबैको चासोको विषय पनि हुनसक्दछ। त्यो कारणले गर्दा उनीमा पनि यी मास्टर प्लान बनाउनको लागि नै चाहिँ 1-2 वर्ष त त्यो मास्टर प्लान बनाउनै लाग्छ। त्यसपछिबाट चाहिँ त्यो क्षेत्रहरूको विकास गर्नको लागि त अलिकति समय लाग्ने यथार्थै हो। तर यही कारणले गर्दा उहाँहरूले ढिलो भयो अथवा चाहिँ यही कारणले गर्दा चाहिँ बुद्धप्रतिको जुन भावना छ त्यो चाहिँ ह्रास हो भन्ने कुरा चाहिँ उहाँहरूले कहिले पनि गर्नुभएको छैन र हामीले सुनेका छैनौँ। तर यसलाई चाँडो गर्न सकियो भनेदेखि अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले बुद्धको महान बाणीहरू, बुद्धको शान्ति, अनि बुद्ध नेपालमा जन्मेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा फैलाएको चाहिँ उहाँको कीर्ति र यो अहिलेको परिवेशमा चाहिँ शान्तिले विश्वलाई एउटा सही बाटो दिन्छ भन्ने कुरा चाहिँ हामीले प्रचार प्रसार गर्नको लागि यो गुरु योजनालाई सफलीभूत रूपले चाहिँ कार्यान्वयन गर्न सक्यौँ भनेदेखि नै चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ अति मान्ने अवस्था चाहिँ रहन सक्ने चाहिँ यथार्थै हो। तर यही कारणले गर्दा मात्रै ढिलो भएको हुनाले चाहिँ अब
बुद्धप्रतिको आस्था घट्ने अथवा हाम्रो नेपालप्रति चाहिँ अलिकति नकारात्मक भावना आउने भन्ने हुँदैन। अब अहिलेसम्म 10 अर्ब खर्च भइसकेको रहेछ। अब यो योजनाका लागि अझै 7 अर्ब आवश्यक छ भनिएको छ। आवश्यक खर्च जुटाउन चाहिँ सरकारले के गर्न सक्छ? अब यसलाई त्यो कान्जे टाँगोबाट जुन बेला चाहिँ बृहत लुम्बिनी गुरु योजना तयार भएको थियो, त्यो एक फेजमा उहाँले सिर्जना गरेको, उहाँले परिकल्पना गरेको लुम्बिनी गुरु योजनाको अन्तिम चरणमा आइपुगेका छौँ। अहिले यसै वर्षको बजेटमा पनि हामीले अब 2 वर्षभित्र कान्जे टाँगोबाट चाहिँ जुन गुरु योजना तयार भएको छ त्यसलाई सकेर अर्को फेरि ठुलो मास्टर प्लान, मैले अघि भनेका थिएँ विभिन्न क्षेत्रहरू बुद्ध सर्किट जोड्ने तरिकाले अगाडिपट्टि बढ्ने भन्ने कुरा चाहिँ अहिलेको बजेट वक्तव्यमा पनि आइसकेको छ र त्यही रूपमा पनि हामी अहिले फाइनल चरण पुगेका छौँ र चाहिँ झन्नै अहिले हामीले टेन्डर गरेर चाहिँ अब यो जुन गुरु योजना छ, अहिले मास्टर गुरु योजना जुन बनाएको छ कान्जे टाँगोको गुरु योजनाबाट चाहिँ हामीले अहिलेसम्म निर्माण गरेको, अब 2 वर्षभित्र चाहिँ यसको सम्पूर्ण रूपले सकेर चाहिँ अब त्यसपछिबाट अर्को फेरि एउटा बृहत गुरु योजना तयार गरेर चाहिँ 7वटा क्षेत्रलाई चाहिँ बुद्ध सर्किटको रूपमा हामीले चाहिँ जोड्ने अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दा अहिले जति खर्च भएको छ अब 2 वर्षभित्र बाँकी रहेको स्रोत नेपाल सरकारले दिइसकेको छ र अब त्यसलाई चाहिँ हामीले टेन्डर प्रक्रियामा गइसकेका छौँ र त्यो सकिसकेपछि त्यो बृहत गुरु योजना जुन सुरुको थियो त्यसलाई चाहिँ अब 2 वर्षमा हामी पूर्ण रूपले चाहिँ कार्यान्वयन गरिसक्नेछौँ र त्यसपछि मात्रै अर्को फेरि बुद्ध सर्किटको रूपमा चाहिँ क्षेत्रलाई जोडेर अगाडि बढ्ने अवस्था छ। दर्शक महानुभाव, लुम्बिनी गुरु योजना विकासका विषयमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, सम्बन्धित व्यक्तिहरूसँग, र यस विषयमा थप कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साख्य। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? अब लुम्बिनी विकास गुरु योजना सुरु भएको 43 वर्ष बितिसक्यो, तर अझै पनि यो गुरु योजना सम्पन्न हुने कुनै पनि छाँटकाट देखिएको छैन। किन यस्तो ढिलासुस्ती? ढिलासुस्ती होइन, अब लुम्बिनीको गुरु योजना सम्पन्न हुने छाँटकाट नदेखिएको होइन कि देखिसकिएको छ। हिजो अस्ति मात्रै हाम्रो नेपाल सरकारको बजेटबाट पनि सम्बोधन भइसकेको छ कि अबको लुम्बिनीको गुरु योजना 2 वर्षभित्र सम्पन्न गरिनेछ भनेर घोषणा भइसकेको छ भने लुम्बिनी विकास कोषले पनि यो गुरु योजनाको जति पनि कामहरू बाँकी छन् होइन, अघि तपाईँहरूले पनि भन्नुभयो 82% काम सम्पन्न भइसकेको छ भनेर, ठिक त्यसरी नै अब बाँकी भएको कामको आदि कामको बोलपत्र आह्वान भइसकेको छ। त्यो कारणले गर्दाखेरि जुन बजेट भाषणले सम्बोधन गरेको 2 वर्षभित्र लुम्बिनीको गुरु योजना सम्पन्न गरिने छ भन्ने कुरा अब यो 2 वर्षभित्र हामी सम्पन्न गर्छौँ। त्यसैले यो छाँटकाट देखिसकेको छ, गुरु योजना सम्पन्न हुन्छ। अब गुरु योजना सम्पन्न गर्न अझै 7 अर्ब चाहिन्छ भनिएको छ। सरकारले यति ठुलो रकम नदिए गुरु योजना अलपत्र पर्ला नि त? हजुर, यसमा अब बजेटको सुनिश्चितता भइसकेको छ। यति बेला हामी प्राविधिक कारणले गर्दाखेरि उहाँको प्रत्यक्ष प्रसारण बजेट सुनिश्चित भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब बजेटको कारणले गर्दाखेरि लुम्बिनीको गुरु योजना अब सम्पन्न हुँदैन भनेर भन्न सक्ने अवस्था रहेन। अब बजेटको कारणले गर्दा लुम्बिनीको गुरु योजना सम्पन्न साके सर, अब 2 वर्षभित्र लुम्बिनीको गुरु योजना सम्पन्न हुन्छ। साके सर, तपाईले बताइरहनु भएको छ 2 वर्षमा ठोकुवाको साथ एकदम प्रतिबद्धता तपाईले कन्फिडेन्टको साथ दिइरहनु भएको छ सम्पन्न हुन्छ भनेर। यसअघि पनि यो किसिमका घोषणापत्रहरू, यो किसिमका प्रतिबद्धता तपाईभन्दा अगाडिका व्यक्तिहरूले पनि दिइरहनु भएको हो, तर 43 वर्ष पुगिसक्यो। हेर्नुस् त कतिचोटि घोषणापत्र सार्वजनिक गर्ने, कतिचोटि तपाईहरूले प्रतिबद्धता मात्र दिने। होइन, हिजो के भयो त्यतातिर नजाउँ होइन, अब के गर्न सकिन्छ भन्ने कुरामा जाने हो भने हिजोको प्रतिबद्धतामा सुनिश्चितताको
अवस्था थिएन। बजेटको स्रोत सुनिश्चित अर्थ मन्त्रालयले गर्थ्यो, योजना आयोगले गर्थ्यो। तर अहिलेको अवस्थामा यो परियोजना सम्पन्न गर्नको लागि तपाईहरुलाई अब कुनै बजेटको व्यवधान हुँदैन भनेर सरकारले ग्यारेन्टी बसिसकेको छ। त्यो कारणले गर्दाखेरि अब यसमा अब शंका गर्नुपर्ने अवस्था छैन। हामीले 60 अरबको झन्डै आदि कामको बोलपत्रै आह्वान भइसकेको कारणले गर्दाखेरि अब पनि फेरि ढिलासुस्ती हुन्छ भनेर शंका नलिनु भए हुन्छ। अब लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल, तर गुरु योजना भएको ढिलासुस्तीले लुम्बिनी र समग्र मुलुकका लागि नै नकारात्मक सन्देश प्रवाह गर्ने हो कि विश्व समुदाय सामु? हजुर, यसमा अब यति धेरै नेगेटिभ पनि हुँदैन जस्तो लाग्छ। अहिले पनि हामीले संसारको बुद्धिस्ट साइटहरूमा हेर्ने हो भने यो किसिमले पनि यो लुम्बिनी पपुलर छ कि मोस्ट प्लानिङ साइट अफ द बुद्धिस्ट साइट भन्छन् लुम्बिनीलाई, हैन? अब हामीले हेर्यौँ भने बुद्धगया, कुशीनगर, सारनाथ, श्रावस्ती अन्य बुद्धिस्ट साइटहरूको हेर्ने हो भने लुम्बिनी जतिको व्यवस्थित रूपमा प्लानिङ गरेको अर्को साइटै छैन। त्यो कारणले गर्दाखेरि जुन हामीले लुम्बिनीलाई चाहिँ विदेशीहरू बुद्धिस्ट बौद्धहरू आउँदाखेरि यहाँ केही डेभलपमेन्ट भएन भनेर जुन गुनासोहरू थिए, हिजो एक किसिमको गुनासोहरू थिए, ती जायज थिएनन्। तर अबका दिनहरूमा ती गुनासोहरू आउँदैनन्। एकदम यो प्लानिङले गर्दाखेरि गुरु योजनाको कारणले गर्दाखेरि यो गुरु योजना सम्पन्न हुने क्रममा रहेको कारणले गर्दाखेरि यो लुम्बिनी गुरु योजना बुद्धिस्टहरूको संसारको बुद्धिस्टहरूको सबभन्दा व्यवस्थित रूपमा प्लानिङ गरिएको एउटा साइट हो भनेर निश्चित भइसकेको छ। त्यसरी पनि मेसेज गइरहेको छ पोजिटिभले। अब यो लुम्बिनी विकासमा भइरहेको ढिलासुस्तीको कारण देशमा हुने राजनीतिक परिवर्तन र सरकार परिवर्तन पछि हुने लुम्बिनी विकास कोषको पदाधिकारीहरूको परिवर्तन भनिन्छ नि, यसलाई स्वीकार्नुहुन्छ कि हुँदैन? यसमा अब कारण चाहिँ नि त्यो अलिकति यो मुख्य कारण होइन। हिजोको समय भनेको 10-12 वर्ष अगाडिको समय भनेको हाम्रो बजेट पनि एकदमै कमै थियो। लुम्बिनी प्रति हेर्ने दृष्टिकोण पनि हामीले बनाउन सकेका थिएनौँ त्यो बेला हाम्रो सोच के थियो भन्दाखेरि लुम्बिनी भनेको संसारको बौद्धहरूको एउटा पवित्र स्थल हो। यो लुम्बिनीको विकास गर्नलाई विदेशीहरू आइहाल्छन् अनि विदेशीहरूलाई बनाइदिन्छन् भन्ने किसिमको जुन हिजोको सोच थियो, त्यो कारणले गर्दाखेरि त्यो बेलाको सरकारले लुम्बिनीलाई खासै बजेट दिएका थिएनन्। तर अहिलेको सरकारले होइन अब लुम्बिनी हामीले नै सम्पन्न गर्ने हो भनेर लागिरहेको अवस्थामा अब यो गुरु योजना अब सम्पन्न हुँदैन भनेर शङ्का गरिराख्नु पर्ने आवश्यकता छैन। एक त स्रोत सुनिश्चित रहेछ, एक त बजेट त्यहाँ प्राप्त भइसकेको अवस्था छ। अर्को भनेको लुम्बिनीको बाँकी रहेको जुन गुरु योजनाको बाँकी रहेको काम हो त्यसको आदिको काम त हामीले बोलपत्रै निकालिसकेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो काम भनेको बोलपत्र निकालेर हामी झन्डै 1.5 वर्षभित्र यो सम्पन्न हुन्छ भनेपछि 2 वर्षभित्र त यो गुरु योजना सम्पन्न हुने त छाँटकाँट देखियो नि त। त्यसैले अब ढिलासुस्ती हुँदैन। अब ढिलासुस्ती हुँदैन। लुम्बिनी विकासको चाहिँ अब निर्माण 2 वर्षमा पूर्ण हुन्छ भनेर तपाईँले यो प्रतिबद्धता जनाउन खोज्नु भएको? हजुर हजुर हो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। विकास कोष नेपाल सरकार हामी लुम्बिनी गुरु योजना 2 वर्षभित्र सकाउनेमा एकदम प्रतिबद्ध छौँ। यो लकडाउनको पिरियडमा पनि हामी काम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अब गुरु योजना सम्पन्न हुँदैन भनेर शङ्का लिइराख्नुपर्ने आवश्यकता छ देख्दिन। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले पुरा गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। हजुर धन्यवाद। धन्यवाद। पुरा गर्ने आधारहरू के छन् यो पनि बताइदिनुहोस् अन्तमा। हजुर के भन्नुभयो? अब लुम्बिनीको यो विकास आयोजना 2 वर्षमा पुरा हुन्छ भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको छ। यसका आधारहरू के छन्? यसको आधार भनेको मुख्यतः नेपाल सरकारको प्रतिबद्धता हैन। यसमा अब स्रोत सुनिश्चितता अनि अर्को भनेको हामीले बोलपत्र निकालिसकेको अवस्था, काम सुचारू भइसकेको अवस्था कारणले गर्दाखेरि यो यिनीहरू नै हो आधार भनेको। किन भन्दाखेरि मैले यो हावाको आधारमा भनिरहेको छैन, एउटा वस्तुगत आधार तयार भइसकेको कारणले गर्दाखेरि नेपाल सरकारले नै हामीले अब यो 2 वर्षभित्र सकाउने भनेर लागिसकेको कारणले गर्दाखेरि बजेट पनि सुनिश्चितै भइसकेको कारणले गर्दाखेरि यी एकदमै ठोस आधारहरू तयार भइसकेको छ। हस् साके सर, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले प्रतिबद्धता जनाउनु भए अनुसार लुम्बिनीको यो विकासले पूर्णता पाओस् अबको 2 वर्षमा। हजुर धन्यवाद। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज साक्य
लुम्बिनी जो 43 वर्षदेखि गुरु योजना अन्तर्गत विभिन्न रूपमा निर्माण भइरहेको छ। विश्व सम्पदा सूचीमा समावेश र एसियाका नै ज्योति भनेर चिनिने शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल जो नेपालीको चिनारीसँग जोडिएको छ र यसको सम्पदा पुनर्निर्माणको लागि र सम्पदालाई पूर्ण रूपमा निर्माण गरेर विश्वभरका पर्यटकहरू र बौद्ध धर्मावलम्बीहरूलाई आकर्षित गर्नको लागि विभिन्न निर्माण कार्य भएको 43 वर्ष पुरा भइसकेको छ। राज्यको ढुकुटीबाट करिब 10 अर्बभन्दा बढी पैसा निर्माणको लागि खर्च भइसकेको छ। अझै 7 अर्ब लाग्ने सम्भावना छ। तर यति बेला हामीले सदस्य सचिवसँग कुराकानी गरे अनुसार उहाँले अबको 2 वर्षभित्र लुम्बिनी पूर्ण रूपमा निर्माण हुने भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइरालाले पनि प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूको प्रतिबद्धताले सार्थक रूप पाओस् र लुम्बिनी पूर्ण रूपमा निर्माण होस् र लुम्बिनीको नामबाट अझ हामी चिनिन पाऊँ। अब लागौँ अर्को विषयतर्फ। सामाजिक सञ्जालमा सरकार, सार्वजनिक संस्था, सार्वजनिक पद धारणा गरेका व्यक्तिको गलत कदम विरुद्ध खबरदारी गर्ने सशक्त माध्यम पनि बनेको छ। त्यसमाथि समाजमा देखिएको विकृति, विसङ्गति विरुद्ध पनि सञ्जालको सतर्कता सकारात्मक सन्देश बन्न थालेको छ। अहिले समाजमा हरेक क्षेत्रका व्यक्तिहरूले कुनै न कुनै रूपमा सामाजिक सञ्जालमा जोडिन थालेका छन्, तर सञ्जाल मार्फत प्रभाव भएको सन्देशप्रति गम्भीर समेत बन्दै आएका छन्। तर समाजमा सकारात्मक सोच भएका व्यक्ति मात्र हुँदैनन्। यही कारण सामाजिक सञ्जालको दुरुपयोग बढ्दा समाजमा यसले नकारात्मक प्रभाव पनि बढाउन थालेको छ। व्यक्तिगत रिसिभी साध्नदेखि लिएर कसैको चरित्र हत्या गर्ने र आपराधिक कार्यमा सामाजिक सञ्जालको दुरुपयोग बढ्न थालेपछि समाज सामाजिक सञ्जालप्रति नकारात्मक बन्न थालेको छ। एकातिर सञ्जालमा गलत मानसिकता र मनोवृत्ति भएका व्यक्तिहरूको सक्रियता बढ्नु र अर्कोतर्फ यसका नियामक निकायको कमजोरी एवं निष्क्रियताले सामाजिक सञ्जालमा सकारात्मक भन्दा नकारात्मक गतिविधि बढ्दै गएको छ। यही प्रवृत्तिका शिकार बनेका छन् विराटनगरका 2 विद्यार्थी। साइबर क्राइम भनेर चिनिएका यस्ता हरकत नरोकिँदा धेरैको चैन र खुसी पनि खोसिन थालेको छ। विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। अजय र निशाको हरायो निद्रा। विराटनगरका अजय र निशाको अहिले चैन नहराएको छ। उनीहरू समाजमा निर्धक्क हिन्डुल गर्न समेत सकिरहेका छैनन्। न त कलेजको अध्ययनलाई समय दिन सकिरहेका छन्, जसको कारण हो सामाजिक सञ्जालमा उनीहरूको फेक आइडी बनाएर गरिएको चरित्र हत्या। विगत 1 वर्षदेखि फेक आइडी बनाएर अजय शर्मालाई दुःख दिएको र निशा कामतलाई पनि 2 महिनादेखि उसकै नामको फेक आइडी बनाएर सामाजिक सञ्जालमा बदनाम गराएको दुखेसो उनीहरूको छ। दुवैजनाको नाम जोडेर बदनाम गरिएकाले घर परिवारमा समेत नराम्रो असर परेको उनीहरूको भनाइ छ। फेक आइडी बनाएर उसको फोटो प्रोफाइलमा हालिदिने, मेरो कभरमा हालिदिने, मेरो प्रोफाइलमा हालिदिने, उसको कभरमा हालिदिने, त्यस्तो गरियो। त्यस्तो गर्दै गयो। त्यसपछि अब किनकि मलाई अब साइबर क्राइमबाट विश्वासै उठिसकेको थियो, किनकि 2 चोटि मैले गरिसकेँ, मान्छे पत्तै लागेन। अब कति रिपोर्ट गर्न जानु। चिनेको मान्छेहरू जस्तो मेरो फ्यामिलीहरू, फ्रेन्ड्सहरू सबैलाई रिक्वेस्ट पठाउँछ अनि उनीहरूले त हेर्छन् अब यसले केटासँग फोटो हालेको छ यताउति भनेर। त्यसले गर्दा मेरो त्यहाँ घरको त्यो सोसाइटीमा नि सबैले निसारीले त बोयफ्रेन्ड बनाएछ यताउति भनेर मेरो घरमा आएर सुनाएर अन्य साथीहरूसँग पनि जोडेर र आफ्नै परिवारभित्रका नातागोतासँग समेत जोडेर फेक आइडी मार्फत बदनाम गरेपछि उनीहरू दुवैका लागि घर परिवार र समाजको चौघेरा साँघुरो बन्न थालेको छ, जसको कारण दुवैजनाको अध्ययनमा समस्या आइपरेको छ। पीडित दुवैले यसरी सामाजिक सञ्जालमा बदनाम गर्ने जो होस् कडा कारबाही गर्न माग गर्दै मोरङ प्रहरीमा उजुरी समेत दिएका छन्। फेक आइडी बनाउने मान्छे आफूहरूले नचिनेको र जति खोजी गर्दा पनि फेला पार्न नसकेकोले आफूहरू थप मानसिक तनावमा परेको दुखेसो पनि उनीहरूको छ। अनि मलाई सरले फोन गर्नुभयो। अनि म के सोचेँ भने अब अनलाइन क्लास चलिरहेछ, म 2 दिनदेखि क्लास पनि लिएको छुइनँ, त्यही भएर फोन गर्नुभयो। अनि सरले मलाई के भन्नुभयो डाइरेक्ट कि भाइ यस्तो यस्तो के हो। अनि अब के भन्नु, म पनि सक। अनि मैले सरलाई सबै कुरा भने जे यथार्थ थियो, जुन सही थियो, मैले सबै सरलाई सुनाएँ। एकदमै बेइज्जती भयो कि एकदम बेइज्जत भयो। अनि घरमा पनि कराउनु भयो। अध्ययनमा असर, जताततै बदनामी।
एउटै कलेजमा पढ्ने अन्य साथीहरूलाई पनि जोडेर बदनाम गरेको हुनाले कलेजका साथीहरू र शिक्षकहरूसँग पनि सम्बन्ध बिग्रिएको गुनासो उनीहरूको छ। निषेधाज्ञाको समयमा कलेजबाट अनलाइन पढाइ हुने गरेको तर फेक आइडीको कारण अनलाइन कक्षाबाट पनि आफूहरू वञ्चित हुनुपर्दा चिन्ता दुवैमा छ। साथीको मेरो भिडियो मिक्स गरेर बनाएको छ अनि मैले साथीले पनि मलाई स्क्रिनशट पठाइदियो, व्हाट्सएपमा मैले पनि पठाएँ। फेक प्रोफाइल बनाएर जुन यति दिन हामीलाई दुःख भएको छ नि, धेरै प्रब्लम भएको छ, हामीले सबैलाई एक्सप्लेन गर्नु परेको छ, यस्तो होइन यता होइन भनेर। त्यसलाई त मलाई एकदम रिस उठिरहेको छ त्यसलाई देखेर। अब के हुन्छ। नियामक निकायको कमजोरी, गलत मनोप्रवृत्तिलाई अवसर। फेक आइडी बनाएर र सामाजिक सञ्जालको दुरुपयोग गरेर अर्काको चरित्र हत्या गर्ने प्रवृत्ति विराटनगरमा बढ्दो छ। गत आर्थिक वर्षभित्र मोरङ प्रहरीमा साइबर क्राइमका 43वटा घटना दर्ता भएका थिए र अजय र निशाको उजुरीमाथि पनि छानबिन भइरहेको मोरङ प्रहरीको भनाइ छ। फेक आइडी बनाएर अरूको चरित्र हत्या गर्ने, अरूलाई धम्की दिने लगायत एक किसिमको सम्बन्धबाट कसैका फोटोहरू चाहिँ नि फेरि अपलोड गरेर पनि गरिरहेको अवस्थाहरू छ। र अहिले हामीले यहाँ चाहिँ उजुरी लिन्छौँ, त्यो विषयमा प्रारम्भिक अनुसन्धानहरू गर्छौँ। त्यसमा एउटा फर्मेट छ, साइबर क्राइम सम्बन्धी अपराध सम्बन्धी उजुरी दिने फर्मेटहरू छ। त्यो अनुसार भरेर हामीले साइबर ब्युरोमा केन्द्रीय कार्यालयमा पठाउँछौँ। त्यहाँबाट चाहिँ आवश्यक कारबाही हुन्छन्। जस्तो कतिपय त्यस्ता फेक आइडीहरूलाई ब्लक गर्ने अथवा त्यस्ता खालका फेसबुकहरूलाई चाहिँ बन्द गर्नेसम्म गरेका छौँ। सामाजिक सञ्जालमा देखिएको यही गलत मनोवृत्ति नियन्त्रणमा आउन नसक्दा कोरोनाको कहालीमा पनि यसको दुरुपयोग बढ्दो छ, जसका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र वरिष्ठ चिकित्सकहरूले संक्रमित भएर बस्दा सामाजिक सञ्जाल नहेर्न भनेर सुझाव नै दिएका छन्। सामाजिक सञ्जालमा देखिएको गलत र नकारात्मक प्रयोगले समाजका धेरै व्यक्तिलाई विक्षिप्त मात्र बनाएको छैन, असाध्यै अप्रिय कदम चाल्न पनि विवश बनाउँदै आएको छ। दर्शक महानुभाव, यस विषयमा थप कुराकानीका लागि हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी मानबहादुर राई। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। डीएसपी साहब, सुनिरहनु भएको छ मेरो आवाज? स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्ते। यति बेला हामीले रिपोर्ट भर्खरै प्रसारण गर्यौं, जस्तो मोरङमा अझ विशेष गरी भन्दा विराटनगरमा साइबर क्राइमका अपराधहरू बढेको अवस्था हो। यो अवस्था बढ्दो अवस्था नै छ। हजुर, हेर्दाखेरि बढ्दो अवस्था नै छ। अब साइबर क्राइमका के कस्ता प्रकृतिका घटनाहरू उजुरीको रूपमा आउने गरेका छन् जिल्ला प्रहरी कार्यालयमा? विशेष त सामाजिक सञ्जाल अन्तर्गत यो फेसबुक, मुख्य फेसबुकमा हजुर अरूको फेक आइडी बनाएर अरूको चरित्रमाथि नकारात्मक खालको टिका टिप्पणी गर्ने, नकारात्मक सन्देशहरू सञ्चार माध्यममा फैलाउने यस्ता विशेषता भएको छ। यसै गरेर आफ्नै आइडीबाट पनि अरूका कुनै विशेष चरित्रसँग, प्रतिष्ठासँग नकारात्मक टिप्पणीहरू गर्ने, गाली गलौज गर्ने, दुर्व्यवहार हुने शब्दहरू प्रयोग गर्ने लगायत त्यस्तै किसिमको चित्रहरू, तस्बिरहरू पनि सम्प्रेषण गर्ने यस्ता घटनाहरू चाहिँ देखिएको छ। अब अहिले हामीले देखाएका दुई विद्यार्थी अजय शर्मा र निशा, ती विद्यार्थीमाथि घटेको घटनाको अनुसन्धान कहाँ पुगेको छ? हामीले जिल्ला प्रहरी कार्यालय मोरङले चाहिँ विशेष त यसको अनुसन्धान प्रारम्भिक रूपमा सम्बन्धित पीडितहरूलाई बोलाएर जुन केन्द्रीय साइबर ब्युरो छ तयार पारेको त्यो फर्मेट छ, साइबर अपराध घटना सम्बन्धी सूचना सङ्कलन गर्ने। यो आधारमा चाहिँ हामीले प्रारम्भिक रूपमा साइबर घटना सम्बन्धी, क्राइम सम्बन्धी सूचनाहरू सङ्कलन गर्छौँ र आवश्यक कारवाहीको लागि सङ्घीय इकाइ प्रहरी कार्यालय प्रत्येक प्रदेशमा हुन्छ, त्यो मार्फत चाहिँ केन्द्रीय साइबर ब्युरोमा आवश्यक कारवाहीको लागि पठाउने गर्छौँ। अब नेपालमा पछिल्लो समय यो टेक्नोलोजीहरूको विकास भइरहँदाखेरि
साइबर क्राइम बढ्नुको पछाडि चाहिँ हामीसँग पर्याप्त रूपमा कानुन नभएका हुन् अथवा त्यसको कार्यान्वयन हुन नसकेको हो के हो? कार्यान्वयनमा पनि चुनौती छ। कानुन त छँदैछ कारबाहीको लागि। विशेष त अहिले चाहिँ नि सामाजिक साइबर को प्रयोग चाहिँ नि व्यापक रूपमा हरेक क्षेत्रमा भएको छ। हरेक दैनिक जीवनमा हरेक सामाजिक क्षेत्रमा पनि यसको प्रयोग आएको छ। त्यसकारणले गर्दा यी घटनाहरू चाहिँ नि बढ्दो अवस्थामै रहन्छ, बढ्छ नै, बढेको अवस्था पनि छ र समाजमा नौलो प्रयोग अभ्यास पनि भएको छ। कतिपय घटनाहरू चाहिँ लापरवाही प्रयोग गर्नेको लापरवाहीको कारणले पनि भएको छ घटनाहरू। सुरक्षित तरिकाले नचलाउँदाखेरि कतिपय चाहिँ त्यस्तै अपराधिक मनोवृत्ति भएका व्यक्तिहरूले चाहिँ नि यसको दुरुपयोग गरेको अवस्था छ। कतिपयलाई चाहिँ हेलचेक राईको माध्यमबाट त्यो खेलाची हेलचेकलाई अथवा कसैलाई जिस्काउने के हुन्छ भन्ने उत्सुकताको आधारले पनि यी घटनाहरू घटेको अवस्था छ। व्यक्तिगत रूपमा व्यक्तिले गर्ने लापरवाही त रहँदै रह्यो, तर फेक आइडी खोलेर अरूको चरित्र हत्या गर्ने साइबर अपराधीहरूको संख्या बढ्नुमा भने प्रहरीले नै दिएका कानुनहरूको, प्रहरी प्रशासनले नै उचित रूपमा अथवा त्यसलाई जति मात्रामा अधिकार दिएको छ त्यसलाई कडा रूपमा कानुनी दायरामा ल्याउन नसक्नु, अनुसन्धान गर्न नसक्नु र प्रभावकारी कार्यान्वयन नहुनुको कारणले हो भन्ने जमात पनि छ। कसरी लिनुहुन्छ? अब यो विशेष त फेसबुकको सम्बन्धमा अलिक जटिल नै छ अनुसन्धान गर्ने र कानुनको दायरामा लिने कारबाहीको दायरामा। तर यसलाई अब कारबाहीको सिलसिलामा हेर्दाखेरि बन्द गर्ने कुरा, त्यस्ता फेक आइडीहरूलाई बन्द कुरा चाहिँ प्रभावको रूपमा भएको छ। तर पक्राउ गरेर चाहिँ कानुनी दायरामा ल्याउने कुराहरू चाहिँ कम नै छ र यसको नियन्त्रणमा चाहिँ प्रहरीको त्यति सहज एक्सेस पहुँच नभएको स्थिति पनि छ। यो भएर पनि यो अनुसन्धान गर्नलाई अलिक जटिलता चाहिँ भएकै हो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डीएसपी साहब। हस् धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो मोरङ जिल्लाबाट मानबहादुर राई, जो प्रवक्ता हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयका। यति बेला उहाँसँग हामीले कुराकानी गरेका थियौँ। मोरङका दुई विद्यार्थी जसको सामाजिक सञ्जालमा फेक आइडी प्रयोग गरेर केही मनसाय बिग्रिएका मान्छेहरू रेसिपीको आधारमा चरित्र हत्या गरेको विषयमा उहाँसँग कुराकानी गर्दैथ्यौँ। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढ्दो मात्रामा रहेको र धेरै मानिसहरूको सामाजिक सञ्जालमा चरित्र हत्या गरिएको लगायतको विषयमा, मानहानि गरिएको विषयमा डीएसपी साहबले बताउँदै हुनुहुन्थ्यो। यद्यपि कानुन पर्याप्त रूपमा भए पनि त्यसका कार्यान्वयनका केही व्यवधानले गर्दाखेरि अहिले पर्याप्त मात्रामा त्यस्ता मानसिकता भएका व्यक्तिहरू जसले फेक आइडी बनाएर कसैको मानहानि गर्छन्, ती व्यक्तिहरू कानुनी दायरामा आउन नसक्नु र उचित रूपमा कारबाही हुन नसक्नुको कारणले गर्दाखेरि पनि त्यस्ता व्यक्तिहरूको मनोबल बढेको उहाँले अनुमान गर्दै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगमा अहिलेलाई छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीले आजको कार्यक्रममा पनि विभिन्न विषयहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। टेलिफोनको माध्यमबाट हामीसँग उहाँ जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म चाहिँ मोरङको रमाइलोबाट गीता केसी बोलेको हो। मोरङबाट यहाँको शुभ नाम? गीता केसी। रीताजी, के कारणले सम्झिनु भयो हामीलाई? के समस्या छ? रीता हैन, मेरो गीता हो नाम। हजुर, माफ गर्नुहोस् गीताजी। गीताजी, के समस्यामा पर्नु भयो? के भयो भने साउदीबाट चाहिँ त्यहाँको साथीहरूले कल गर्नु भएको थियो। हजुर। अलमान भन्ने कम्पनीबाट। त्यहाँ चाहिँ कोरोना लागेको के अरे मान्छेहरूलाई पनि एकै ठाउँ राखेको छ। त्यहाँ भिसा सकिएको मान्छेहरूलाई पनि नेपाल पठाएको छैन। अनि त्यहाँदेखि त्यहाँ सेलरीहरू पनि दिएको छैन, राम्रो कुनै पनि व्यवस्थापनहरू गरेको छैन। उहाँहरूले चाहिँ उहाँहरूसँग चाहिँ अब सेलरी 4-5 महिनादेखि नदिएको कारणले उहाँहरूले चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गर्ने पैसा नभएको कारणले उहाँहरूले मसँग फेसबुकमा चाहिँ
तपाईँले त्यहाँ 24 न्युजमा भनिदिनुहोस् भनेर आग्रह गर्नुभएको थियो है। हजुर हजुर। त्यो कम्पनीमा चाहिँ अब कोरोना लागेको पनि चेकअप गराएर ल्याएको छ है, रुम मात्रै खाल्टो राखेको छ। अनि अब सबै थोकहरू एउटै धारा, अब बाथरुम टोयलेट सबै एकै ठाउँ युज गर्नुपर्ने। व्यवस्थित रूपमा उहाँहरूको बसाइ भएन होइन गीताजी? बसाइ भएन, उहाँहरूलाई पनि अब कति 10-15 जना त त्यो कम्पनी छोडेर भाग्नु भयो है। अनि अरू पनि अब के गर्ने, भागेर कहाँ जाने, अब किनभने अहिले कोरोनाको माहौल छ। कोरोना त्यो सबैलाई त्यो कम्पनीमा कोरोनाले भेटेको छ, तर त्यहाँ चेकअप गराइदिएको छैन, लाँदैन। काम मात्रै लाउने, काम ओभरटाइम छैन, भनेको सेलरी पनि छैन, ड्युटी पनि भनेको दिएको छैन। गीताजी उहाँहरू नेपालको कुन मेन पावर मार्फत जानुभएको सम्बन्धित कम्पनीमा काम गर्न? उहाँहरू 5 स्टार मेन पावरबाट मनोज थापा डाइरेक्टरबाट जानुभएको हो। त्यो पहिला एकचोटि त्यहाँ हुलडुङ्गा भएको थियो, त्यहाँबाट यहाँबाट यो कम्पनीमा मान्छे नपठाउने कुरा पुगेको थियो, तर उहाँहरूले फेरि मान्छे लगेर त्यहाँ चाहिँ अब एकदम अप्ठ्यारो स्थिति, भनेको कामहरू पनि नदिने होइन। हजुर। तपाईको साथीहरूले गीताजी, तपाईको साथीहरूले दूतावाससँग सम्पर्क गर्नुभयो, आफ्नो समस्या राख्नुभयो? पहिला उहाँहरूले राखेर के राख्नु भएको थियो एकपल्ट। अब हामी यहाँबाट मान्छे पठाउँदैनौँ, हजुर, यो कम्पनीमा मान्छेहरू पठाउँदैनौँ किनभने काम राम्रो छैन, भनेको सेलरी छैन, खाना बस्न 3 महिनासम्म दिँदैन होइन, सुरुमा जाँदा पनि। हजुर। पछि अब उहाँहरूले फेरि त्यो पैसामा उहाँहरूको पैसामा मिलोमतो भयो। पछि फेरि मान्छे लाने गर्ने है, अब सकेको मान्छेलाई पनि नपठाउने, अफमा सकेको मान्छेहरूलाई पनि उनीहरूले आफ्नो खुसीले दिनुपर्ने, घर छुट्टीमा जान्छु भन्दा पनि नदिने। हजुर। अनि उहाँहरूले सेलरी पनि नदिने, अब बिरामी हुँदा छुट्टी पनि नदिने, आफ्नै सेलरी काटिने। त्यो भएकोले उहाँहरूले चाहिँ तपाईँहरूसँग सम्पर्क गर्ने, पैसा नभएको कारणले मलाई चाहिँ गर्नुभएको हजुरहरूले एकचोटि गीताजी कल गरेर उहाँहरूलाई हजुर गीताजी उद्धार गर्ने काम गर्नुपर्ने भयो। हजुर, तपाईको साथीहरूको समस्या लिएर हामीसँग जोडिनु भएको छ। तपाईको साथीहरू यति बेला असहज परिस्थितिसँग जोडिरहेका छन् र अहिले हाम्रो देशमा पनि लकडाउनको अवस्था रहेको छ, अन्तर्राष्ट्रिय उडानहरू नियमित रूपमा भइरहेको अवस्था रहेको छैन, यो निषेधाज्ञाको समय छ। हामी प्रयास गर्नेछौँ तपाईको साथीहरूसँग सम्पर्क गर्न र थप कुराकानीको लागि तपाईसँग हामी अफियरमा सम्पर्क गर्नेछौँ है। हस्, हामीसँग जोडिनु भयो, धन्यवाद। अब लागौँ अर्को विषयतर्फ। जो हुँदा खान्छन् ती वर्ग मारमा छन्। अहिले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न जारी निषेधाज्ञाले यो देशको ठूलो हिस्सा अर्थात् हुँदा खाने वर्ग मारमा परेका छन्। कोरोनाको पहिलो लहरमा जारी गरेको लकडाउनमा धेरै मनकारी हातहरू अघि सरेर भोका बस्ने ती वर्गको पेटमा आहाराको जोगो गरे। तर कोरोनाको दोस्रो लहरमा जारी गरिएको कठोर निषेधाज्ञामा धेरै पेटहरू अझै भोका नै छन्। उनीहरूको पेटमा कसिएको पटुकी खोलेर आहाराको व्यवस्था गर्न सङ्घीय र स्थानीय सरकार कतै अघि बढेको देखिएन। निषेधाज्ञा घोषणा गर्न सङ्घीय र स्थानीय सरकारलाई सजिलो छ, तर त्यसले उत्पन्न गराउन सक्ने अवस्थाप्रति अनुदार बन्दा गरिबको गाँस खोसिँदो छ। लकडाउन र निषेधाज्ञाले अहिले देशभर यस्तै वर्गको धेरैको बिचल्ने भएको छ, जो रोगभन्दा पनि भोकसँग बढी तडपिँदै आएका छन्। पोखरालाई काखमा राखेर लमतन्न परेर बसेको फेवाताललाई जीविकोपार्जनको माध्यम बनाउँदै आएका लजारी समुदाय अहिले दयनीय अवस्थाको बीच दैनिकी काटिरहेका छन्, जसको हातमुख जोहो गर्ने उपायसम्म यति बेला फेवातालको गहिराईसँग डुबेको छ। कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। यसपटक जलारी समुदायको छाप्रोमा राहत दिन कोही पुगेनन्। फेवातालमा माछा मार्ने र बेचेर त्यसैका भरमा जीवन गुजार्ने जलारी समुदायलाई यति बेला जीवन धान्न धौ परेको छ। कोभिड-19 को महामारी फैलिएपछि लकडाउन हुँदा माछा मार्ने र बेच्ने काम रोकिएको छ, जसले गर्दा 100 घरधुरी परिवारको जलारी समुदायलाई बिहान बेलुकाको गर्जो टार्न मुस्किल पर्दै आएको छ। केही हुनेले त ऋणधन गरेर जीविको टार्दै थिए, तर नहुनेको विकल्पै ताल बाहेक अर्को केही थिएन। सुरुको लकडाउनमा पूर्व युवराज पारसदेखि जनप्रतिनिधिहरूले समेत केही राहत वितरण गरेका थिए, तर यसपटक जलारी समुदायको झुप्रोमा कोही राहत दिन आएनन्। अरू पेसा छैन, यही पेसा हो के अरे। यो पेसामा अब
पहिला त केही पनि थाप्न दिएको थिएन अनि पछि साह्रै गाह्रो भएर तरकारी खान सामान थाप्न दिनु भनेर। माछा मारे पनि बेच्ने ठाउँ छैन। लकडाउनको 1 महिनापछि पुनः हप्ताको 1 दिन माछा मार्न थालेका जलारीलाई माछा भए पनि बजार नहुँदा अर्को समस्या थपियो। आफूलाई गर्जो टार्न भए पनि दाल चामल र अन्य सामान किन्नका लागि माछा नबेची भएन। तर यति बेला माछा मारेर पनि बेच्ने ठाउँ छैन। सम्पत्तिको नाममा त्यही फेवाताल। जुन यो फेवातालमा हामी माछा मार्ने र माछा बेच्ने काम हो। हाम्रो पेसा व्यवसाय भनेकै माछा बेच्ने, माछा मार्ने काम हो, माछा पालन गर्ने, माछा बेच्ने, त्यही काम गरिरहेको छ। पुर्खोली पेसा पनि हो हाम्रो जायज यथा जमिन भनेको केही पनि छैन सर। यही माछाबाट आश्रित हामी जलारी हुनुहुन्छ, सबै 93 भन्दा नि बढी हुनुहुन्छ अझै। यस कारणले गर्दा अहिलेको परिस्थितिमा के भइरहेको छ भने यो फेवातालमा जुन जाल थाप्ने क्रममा अहिले माछा मारेर पनि माछा बेच्ने ठाउँ छैन। एकातिर कोरोना संक्रमणको भयावह उत्तिकै छ, तर रोग भन्दा पनि भोकले च्यापेपछि जलारी समुदायका महिलाहरू आफ्ना पुराना ग्राहकहरूका घर-घरमा माछा बेच्न बिहानै डुलिरहेका छन्। लकडाउनका कारण फेवातालसँग आश्रित जलारी परिवारको जीवन यति बेला सङ्कटमा परेको छ। झन्डै 100 घरधुरीका जलारीहरूको संख्या 500 जना भन्दा बढी रहेको छ। सम्पत्तिको नाममा फेवाताल मात्र रहेका उनीहरूलाई स्थानीय निकाय, जनप्रतिनिधि र सहयोगी मनहरूले एकचोटि पुनः सम्झिने पो हो कि? दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्छौं। यति बेला हामीसँग प्रत्यक्ष कुराकानीको लागि जोडिनु भएको छ मानवशास्त्री दिनेश प्रसाई। उहाँसँग हामी कुराकानी गर्नेछौँ यही विषयमा र सम्बन्धित अन्य जनप्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब अहिले यो निषेधाज्ञा र लकडाउनले गर्दाखेरि समग्र रूपमा मजदुर वर्गहरू मारमा परेका छन्। ती मजदुर वर्गहरूलाई घाँस र बाँसको र कपासको व्यवस्थित रूपमा व्यवस्था गर्छु भन्ने सरकारको दायित्व अल्मलिएको अथवा सरकार नपुगेको अनुभूति गर्न सकिन्छ? निश्चय पनि यसपटक यो जुन यो कोरोनाको दोस्रो लहर आयो त्यो निकै खतरनाक ढङ्गले आएको छ। त्यसैले अब निषेधाज्ञा कडा गर्ने सरकारको निर्णय त्यो बुझ्न सकिन्छ। तर यो निषेधाज्ञाहरू जारी गर्दाखेरि संसारभरिकै प्रचलन के छ भनेदेखि त्यसले आम मानिसमा र विशेष गरी दैनिक ज्याला मजदुरी गरेर बिहान दिनभरि काम गरेर बेलुका आफ्ना छोराछोरीलाई खुवाउनु पर्ने, बाआमालाई खुवाउनु पर्ने, आफैले खानु पर्ने जुन त्यो निम्न वर्गका मानिसहरू हुन्छन् उनीहरूको बारेमा पूर्व तयारी गर्नुपर्ने सरकारले चाहिँ पूर्व तयारी गर्ने चलन हुन्छ संसारभरि नै। तर यसपटक यो निषेधाज्ञा कडा निषेधाज्ञा भनेर चाहिँ सरकारले पटक पटक भनेको छ। स्थानीय प्रशासनहरूले पनि एकदमै कडाई गर्छौँ भनेर भनेका छन्, हिँडडुलमा पनि रोक लगाएका छन्। तर त्यो सँगसँगै यो ज्याला मजदुरी गर्ने मुखा वर्गलाई चाहिँ सरकारले कुनै पनि ध्यान नदिएको प्रष्ट देखिन्छ। अब जस्तो सङ्घीय सरकारले बजेट मार्फत नै अब कोही भोकै पर्दैनन्, भोकले अब कोही मर्दैनन् भनेर नीति तथा नारा नै लगाएको छ। एकातिर हुँदा मात्र खानेहरूको यो किसिमको अवस्था छ, हामीले रिपोर्ट मार्फत पनि प्रस्तुत गर्यौँ। अब यसले राज्य आफ्ना जनताप्रति कतिको अनुदार छ भन्ने देखिन्छ नि? होइन, अब सरकारले त अब धेरै कुरा भन्छ होइन, अब भन्नको लागि मात्रै भनेको जस्तो देखिन्छ कि अब यो सस्ता नाराहरू मात्रै दिने। जस्तै अब सडकमा कोही हुने छैनन्, कोही भोकै मर्नु पर्दैन, सबै नेपाली सुखी हुन्छन्, नेपालमा भ्रष्टाचार छैन, अब आदि इत्यादि कुराहरू भन्नलाई भनिदिने। तर त्यसको लागि त कार्ययोजना चाहियो नि त। अब यो हाम्रो नेपालीमा एउटा भनाइ छ नि, यो कुराले चिउरा भिज्दैन भनेर भन्छन् नि। त्यति यो सरकारले चाहिँ यो कुराले मात्रै चिउरा भिज्छ भनेको जस्तो भ्रम सर्न खोजिरहेछ। तर तपाईँले राहतहरू बाँडेको खै त होइन? अब त्यही भनौँ न, अब
दिल्लीमा पनि ठुलो सङ्कट थियो। र त्यहाँका हामीले समाचार सुन्छौँ नि त, त्यहाँका मुख्यमन्त्रीले चाहिँ समय समयमा कतिपय मानिसहरूको ब्याङ्क अकाउन्टमै पैसा जम्मा गर्नु भएको छ, अथवा राहतका कार्यक्रमहरू देखिने सुनिने मान्छेहरूले चाहिँ पेट भरिने हिसाबले त्यहाँ देखिएको छ। त्यो हाम्रो छिमेकी मुलुकको एउटा सानो सहरमा भनेदेखि नेपालमा चाहिँ अब यसपटक विशेष गरी यसपटकको निषेधाज्ञा, यसपटकको लकडाउनमा चाहिँ यो सरकारले केही कतै पनि त्यो योजनाबद्ध ढङ्गले यो ज्याला मजदुरी गर्ने गरिबहरूको बारेमा चाहिँ सोचेर योजना बनाएर त्यसलाई कार्यान्वयन गरेको चाहिँ देख्नै पाइएको छैन। अब सरकारले ती वर्गहरूको लागि कुनै प्याकेज कार्यक्रम लिएर आउनको लागि, यो परिस्थितिमा ल्याउनको लागि के गर्नु पर्थ्यो? होइन, सरकार भनेको हेर्नुहोस् न, अब हामीले कर तिरेको हुन्छौँ नि त। यो कर भन्नाले यो व्यापारी व्यवसायी ठुल्ठुलो मान्छेले मात्रै तिर्ने होइन। म त के भन्छु भनेदेखि जस्तै हामीले एउटा चाउचाउ, एक प्याकेट चाउचाउ किन्यो भने पनि त्यो त सबैले किन्छन्, अथवा हामीले कुनै बिस्किट किन्यौँ भनेदेखि पनि त्यसमा सरकारले कर त लिएको हुन्छ नि। भनेपछि आम उपभोक्तासँग सरकारले दैनिक रूपमा उपभोग्य सामानहरू खरिद गरे बापत कर त उठाइरहेछ। अब त्यो कर उठाएको भनेको यस्तो सङ्कटको बेलामा, नागरिकहरू भोकै परेको बेलामा, नागरिकहरू बिरामी भएको बेलामा सरकारले देखिने गरी सुनिने गरी प्रष्ट तपाईँको त्यसले प्रभावकारी ढङ्गले मानिसहरूलाई मद्दत गर्नु पर्यो नि त। अहिले यो परेको बेलामा मान्छेहरू यति आत्तिएको छन् होइन, स्वास्थ्यको यस्तो दर्दनाक स्थिति छ, घरमा खाना छैन, तपाईँको बाटोमा हिँड्न पनि दिएको छैन, ल ठिकै छ होइन, तर मजदुरी गर्ने मान्छेहरूलाई पनि ठाउँ ठाउँमा रोकेको छ। अनि तर उनीहरूलाई केही पनि, यो त कस्तो भने नेपाली नागरिकहरू त एकदम अनाथ जस्तो भएको महसुस गरिरहेछ कि पटक चाहिँ। अब तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ, समाजलाई नजिकबाट विश्लेषण गर्दाखेरि जसरी यो वर्गहरू छन् जो हुँदा मात्र खान्छन्, दैनिक रूपमा जीविकोपार्जन गर्नको लागि बिहान बेलुका ज्याला मजदुरी नगरिकन हुँदैन, यो वर्गको बेचल्ने हुँदाखेरि सरकार कहाँ छ भनेर त्यो वर्गले खोजिरहँदाखेरि सरकारप्रति आगामी दिनमा ती वर्गको कस्तो दृष्टिकोण रहला? भने यो सरकार त कस्तो छ भनेदेखि अब अलिकति बोल्न जान्ने, बोल्न सक्ने, त्यो पहुँच भएका मध्यम वर्गीय बौद्धिकहरूलाई त दिनदिनै थर्काइरहेको जस्तो, दिनदिनै ढाँटिरहेको जस्तो गरिरहेको छ भनेदेखि यसले यो बोल्नै नसक्ने, पहुँच नभएका यो निम्न वर्गका मानिसहरूको त कुरा सुनेकै छैन। उसले कहिलेकाहीँ अब त्यही नारा ल्याउँछ, सरकारले नारा ल्याउँछ, कोही सडकमा बस्नु पर्दैन, कोही भोकै मर्नु पर्दैन, भ्रष्टाचार छैन भन्ने मात्रै हो। उसले अलिक प्रोपागान्डा मात्रै मचाइरहेको छ कि अब यो उनीहरूको बारेमा त खासै सोचेको देखेन यसपटक। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। पहिलो लकडाउनमा पनि देखिएको थिएन, यसपटक त झन् बिल्कुलै देखिएको छैन। हजुर, हस्, यहाँको धारणाको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो समाजशास्त्री दिनेश प्रसाई हामीसँग जोडिनु भएको थियो, जो समाजशास्त्री हुनुहुन्थ्यो र उहाँले पनि यति बेला विश्लेषण गरिरहनु भएको थियो कि जो हुँदा मात्र खाने वर्ग छन्, जो यति बेला सरकारले लगाएको निषेधाज्ञा, कोरोना नियन्त्रणको लागि लगाइएको निषेधाज्ञाको कारणले गर्दाखेरि जो वर्ग थिए बिहान बेलुका मजदुरी गरेर आफ्नो पेट भर्थे, ती वर्गहरू यो कठिन परिस्थितिमा अझ भोकै बस्नुपर्ने अभावमा डुबिरहेका छन्। खासमा जसलाई यति बेला रोगले भन्दा पनि भोकले सताएको छ, तर त्यो वर्गको लागि सरकारले भनेको छ सर्वहाराको सरकार, मजदुरको सरकार भनेर, तर त्यो वर्गको लागि सरकारले कुनै पनि राहतका प्याकेजहरू लिएर नआउँदा र तीन तहको सरकार हुँदा पनि सरकार भएको अनुभूति ती वर्गहरूले गर्न नपाउँदाखेरि खालि सिवाहेक भोट ब्याङ्कको रूपमा मात्र प्रयोग हुँदै आएका छन् र सरकारले नारा र एजेन्डाहरू भने सदा त्यही वर्गको लागि बनाउँछ। कोही अब भोकले मर्दैनन्, कोही भोका रहँदैनन्, सडकमा कोही मानिस भोको बसेको देख्नु पर्दैन, कुनै पनि मानिस सडकमा सडक मानवको रूपमा बसोबास गरेको देख्नु पर्दैन लगायतका धेरै योजनाहरू आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको छ सरकारले। सुलभ रूपमा घाँस, बाँस, कपासको व्यवस्था संविधानले गरेको छ, तर त्यसको कार्यान्वयनको पाटो र सरकारले गर्ने व्यवहार भने
यति बेला व्यवहारिक रूपमा त्यसको कुनै पनि रूपमा त्यसको प्रतिफल भने आम हुँदा खाने वर्गले अनुभूत गर्न पाएका छैनन्। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्या र तपाईसँग कुनै पनि गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बर जुन नम्बरमा तपाईले सम्पर्क गर्दाखेरि पैसा लाग्ने छैन, हाम्रा नम्बरहरू रहेका छन् 1660 011 24 24 98 015 724 24 98 84 011 037 मा फोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन लाइनहरू तपाईहरूको लागि सदा उपलब्ध रहनेछन्। र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईको समस्या, जिज्ञासा र प्रश्नहरू मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। तपाईहरूको समस्यालाई हामी सम्बन्धित निकायसम्म पुर्याउने माध्यम बन्नेछौँ र तपाईको समस्याको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने उत्तम थलो पनि बन्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सम्झना भुजेल बिदा माग्दछु। यो कोरोनाको कहरको समय छ, तपाईँ कुनै पनि समस्यामा पर्न सक्नुहुनेछ। त्यही भएर तपाईँले आफ्नो सुरक्षाको मापदण्डहरू पुरा गर्नुहोस्, स्वास्थ्यलाई सबैभन्दा धेरै ख्याल गर्नुहोस्, स्वास्थ्य मापदण्डहरू पुरा गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज लगाउनुहोस्, सकेसम्म काम नपरिकन घरबाट बाहिर ननिक्लनुहोस्, कोरोनाबाट आफू पनि बच्नुहोस् र आफ्ना आफन्तलाई पनि बचाउनुहोस्। नमस्ते।